कालेबुङमा गोर्खा जनमुक्ति मोर्चा विनयपन्थीबाट राजीनामा दिँदै गोर्खा जनमुक्ति मोर्चा विमलपन्थीमा सामेल हुने क्रम जारी। गत केही दिनदेखि कालेबुङ गोर्खा जनमुक्ति मोर्चा विनयपन्थीबाट राजीनामा दिएर गोर्खा जनमुक्ति मोर्चा विमल खेमामा सामेल हुने क्रम चलिरहेछ भने यसै क्रम पुनः दोहोरिँदै आज पनि कालेबुङ स्थित याका रेजर्टमा गोर्खा जनमुक्ति मोर्चा विनयपन्थी कालेबुङ नगरपालिकाको 34 नम्बर समष्टि अन्तर्गत नगरपालिका 2 नम्बर वार्डका युवा मोर्चा सभापति अब्दुल गनी भाइ विमल गुरुङको नेतृत्वमा रहेको पार्टी गोर्खा जनमुक्ति मोर्चामा सामेल भएको छ भने विमल खेमा गोर्खा जनमुक्ति मोर्चा पार्टीले अब्दुल गनी भाइलाई पार्टीमा स्वागत जनाएका छन्। र विशेष म आज एउटा 34 नम्बर समष्टिको एउटा कोअर्डिनेटर साथै गोर्खा जनमुक्ति मोर्चाको एउटा अर्गनाइजिङ सेक्रेटरीको हैसियतले हाम्रो गनी भाइ जो हाम्रो पहिला गोर्खा जनमुक्ति मोर्चा पार्टीमै एउटा सक्रिय रूपमा काम गर्नुभएको थियो र बिचमा यो कतिवटा कुरो राजनीति कतिवटा कुरो त्यस्तै त्यो गतिविधि त्यस्तै भयो त्यो गतिविधिको कारणले गर्दाखेरि अलिकति हामीदेखि केही समयसम्म अलिकति छुटेर अर्को समूहमा बसेर काम गरिरहेको थियो तर आज हामी अत्यन्तै गोर्खा जनमुक्ति मोर्चा परिवार एकदमै अत्यन्त खुसी छौँ र आज भाइले हाम्रो एउटा मूल घर सम्झेर हामीलाई हाम्रो अध्यक्ष महोदय श्रीमान विमल गुरुङजीलाई माया गरेर र हाम्रो पार्टीलाई माया गरेर जुन प्रकारको यो जुन पुरानो मूल घरमै जुन फर्केर आउनुभयो यसको निम्ति हामी गोर्खा जनमुक्ति मोर्चाका परिवारको तर्फबाट उहाँलाई एकदमै आन्तरिक हृदयबाट हामी सबैजना हाम्रा कालिम्पोङका सम्पूर्ण परिवार चाहिँ उहाँलाई एकदमै स्वागत जनाउँछौँ र यो आगमनले साँच्चै नै हामीले एउटा 34 नम्बर समष्टिको पनि एउटा सङ्केत राम्रै देखिरहेको छौँ र भाइ जे नै जसो भए पनि विगतको दिनमा जुन हिसाबले एउटा पार्टीलाई योगदान पुऱ्याएको थियो त्यो अहिले हामीले भनेर साध्य पनि छैन उहाँले तन मन धन दिएर नै सहेको थियो तर बिचको त्यस्तै थियो त्यो सबै कारणहरू त्यो हामीले बताइरहन पर्दैन परिस्थिति त्यस्तै थियो प्रशासनबाट बाँच्नुपर्ने कुराहरू थियो अलिकति त्यस्तै असुविधाहरू हुँदाखेरि कतिवटा कुरो निर्णय जुन प्रकारको लिनु पऱ्यो त्यो आफ्नो मनले पनि लिएको होइन त्यति बेला अप्ठ्यारो थियो परिस्थिति त्यो हामी अहिले यो कुरामा भनेर साध्य छैन तर त्यो परिस्थितिमा बाँच्न मात्रै पनि साह्रो थियो तर आज आएर जुन एउटा मनभित्र जुन जे नै जसो भए पनि एउटा विमल गुरुङप्रतिको उहाँको जुन श्रद्धा र गोर्खा जनमुक्ति मोर्चा जुन एउटा अरिजिनल पार्टीलाई जुन प्रकारको सम्झेर आउनुभएकोमा चाहिँ हामी उहाँलाई चाहिँ एकदमै आन्तरिक हृदयबाट चाहिँ उहाँलाई हामी एकदमै स्वागत जनाउँछौँ। तर तन मन चाहिँ मेरो दाजुपट्टि थियो किनभने दाजुसँग त म त्यत्रो अब कुमानीदेखि लिएर डल्लै हिँडेको तर मलाई अब कतिवटा केसदेखि लिएर बाँच्नु पनि थियो त्यही कारण आजदेखि अब म चाहिँ विमल दाजुपट्टि लागेर चाहिँ त एकदमै जोडले काम गर्नेछु भनेर अब वार्डदेखि लिएर सबै जग्गा अगाडि आएर चाहिँ म रेन्डमली फर्किन्छु। तपाईँ फर्केर आउनु भयो बधाई छ।